Good morning, everybody. Uh, they did not invite me to the party. ACTIVE, active, and PASSIVE, passive. B. Oh, I see, active and passive voice. They did not invite me to the party. Not राखेर THEY, they did not INVITE, invite भनेको निम्ता गर्नु. They did not invite me to the PARTY, पार्टी. यो एभी एक्टिभ भोइस भयो. तिनीहरूले मलाई भोजमा निम्ता गरेनन् है. अब त्यसपछि यो के छ त, यो डिड र इन्भाइट मिलेर V2 भएको छ. डिड र इन्भाइट मिलेर V2 भएको छ. पहिला यसलाई अपोमेटिभमा लैजाउँ. THEY, दे INVITED, they invited me to the PARTY, पार्टी. तिनीहरूले मलाई चाहिँ के गरे त, भोजमा निम्ता गरे है. आई वाज इन्भाइटेड टु द पार्टी, यो पनि के भयो, एक्टिभमै छ. अब त्यसपछि हामीले मीलाई प्यासिभमा लैजाँदा आई गर्नु पर्यो. आई अनि यो सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट भएको हुनाले वाज र वेयर मध्ये वाज लियो. आई वाज INVITED, इन्भाइटेड टु द, आई वाज इन्भाइटेड टु द PARTY, पार्टी. यो के भयो, पिभी प्यासिभ भोइस भयो. अब यसैले चाहिँ हामी माथि त नेगेटिभ छ, दे डिड नट इन्भाइट मी टु द पार्टी छ. अब तल हामीले नेगेटिभै बनाउनको लागि आई वाजन्ट इन्भाइटेड बाई देम टु द पार्टी. फेरि यता अब्जेक्ट ल राख्नु पर्यो. IWAS, वाजन्ट, INVITED, आई वाजन्ट इन्भाइटेड है. आई वाजन्ट इन्भाइटेड माथि नेगेटिभ डिड नट भएको हुनाले हामी चाहिँ वाज पछि के गर्नु पर्यो त, नट राख्नु पर्यो. आई वाजन्ट इन्भाइटेड बाई देम टु द पार्टी. बाई THEM, देन टु द PARTY, पार्टी. मलाई चाहिँ भोजमा निम्ता गरिएन. तिनीहरूद्वारा मलाई चाहिँ भोजमा निम्ता गरिएन. आई वाजन्ट इन्भाइटेड बाई देम टु द पार्टी. असली एन्सर चाहिँ के भयो त, यो भयो. दे डिड नट इन्भाइट मी टु द पार्टी, तिनीहरूले मलाई चाहिँ भोजमा निम्ता गरेनन्. निम्ता नगर्ने काममा दे सक्रिय छ. प्यासिभमा चाहिँ गएर आई वाजन्ट इन्भाइटेड बाई देम टु द पार्टी, भोजमा चाहिँ मलाई तिनीहरूद्वारा निम्ता गरिएन भनेर चाहिँ हामी यसरी एक्टिभबाट प्यासिभमा लान सक्छौँ. नेगेटिभबाट नटको प्रयोग गरेर सिम्पल पास्टमा पनि हामीले यसरी एक्टिभबाट प्यासिभमा लैजान सक्दछौँ. त्यस्तै दे डिड नट प्ले भलिबल, THEY, दे DID, डिड नट, PLAY, प्ले, VOLLEY, BALL, भलिबल. दे डिड नट प्ले भलिबल, तिनीहरूले चाहिँ भलिबल खेलेनन् भनेर भन्यो. दे प्लेड भलिबल. अब अफर्मेटिभमा लैजाउँ पहिला. THEY, दे, PLAYED, प्लेड, VOLLEY, भली, BALL, भलिबल. तिनीहरूले चाहिँ के गरे, भलिबल खेले. एबी एक्टिभमा नै छ. दे प्लेड भलिबल, तिनीहरूले चाहिँ भलिबल खेल्यो भने एक्टिभमै छ. भलिबल वाज प्लेड बाई देम, VOLLEY, BALL, भलिबल. WAS वाज, PLAYED, प्लेड बाई THEM, देन तिनीहरूद्वारा चाहिँ के हो, भलिबल खेलिएको थियो भनेर यसरी चाहिँ हामी भलिबल वाज प्लेड बाई देम, तिनीहरूद्वारा भलिबल खेलिएको थियो. प्यासिभमा लग्यौँ. प्यासिभमा लगिसकेपछि अब माथि के छ त, दे डिड नट प्ले भलिबल, तिनीहरूले भलिबल खेलेनन् भन्ने छ. तल पनि हामीले नेगेटिभ बनाउनको लागि VOLLEY, BALL, भलिबल. WAS वाज, भलिबल सिङ्गुलर भएको हुनाले भलिबल वाज लियो, वेयर लिएन. भलिबल वाजन्ट, PLAYED, प्लेड बाई THEM, देम. यो के भयो, पिभी प्यासिभ भोइसको असली एन्सर चाहिँ भयो. भलिबल वाजन्ट प्लेड बाई देम, तिनीहरूद्वारा चाहिँ भलिबल खेलिएको थिएन भनेर असली एन्सर के भयो त, त्यो नै भयो. भलिबल वाज नट प्लेड बाई देम. यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा लैजाने क्रममा सिधै यो लाँदाखेरि अलिकति अलमल्लमा परिन्छ. त्यसैले
पछि चाहिँ भलिबल वाज प्लेड बाई देमलाई चाहिँ भलिबल वाज नट प्लेड बाई देम गरेर राख्न सकिन्छ। यो डिड त चाहिँ हामीले डु डज र डिडलाई नेगेटिभका साथी पनि भनिन्छ, यो त नेगेटिभ बनाउनको लागि राखेको हो। अनि वाज आयो पेसिभमा, वाज पछि चाहिँ डिड पछि नट भएको हुनाले वाज पछि पनि के राखियो त नट राखियो। भलिबल वाजन्ट प्लेड बाई देम, भलिबल तिनीहरूद्वारा खेलिएको थिएन। यो भलिबल चाहिँ पेसिभ छ, यो चाहिँ दे के छ एक्टिभ छ, खेल्ने काममा चाहिँ तिनीहरू सक्रिय छन्। यसरी एक्टिभबाट चाहिँ हामी पेसिभमा चाहिँ लैजान सक्छौँ। यो नेगेटिभ नट प्रयोग गरेर हामीले यस किसिमको उदाहरणहरूबाट पनि अनुभव पाउनको लागि गरिरहेका छौँ। अब एक्टिभ एन्ड पेसिभ VOICE भोइस, अब यो चाहिँ के हो, वी सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट नै हो, तर चाहिँ नेगेटिभ बनाएर यसलाई चाहिँ राखिएको छ। अब त्यस्तै गरेर he did not give her a chance to speak. He, D-I-D, did not, G-I-V-E, give, H-E-R, her, a, C-H-A-N-C-E, chance to, S-P-E-A-K, speak. यो एभी एक्टिभ भोइस भयो। he did not give her a chance to speak, उनीलाई बोल्ने चाहिँ चान्स उसले के गर्यो त दिएन। अब यसलाई चाहिँ हामी सिधै बनाउँदाखेरि she wasn't given a chance to speak, SATCWAS, wasn't, GIVEN, given, a CHANCE, chance to, SPEAK, speak। यो सिधै के भयो पेसिभ भोइसमा चाहिँ गयो। he did not give her, उसले उनीलाई दिएन, अ चान्स मौका दिएन, टु स्पिक बोल्ने मौका दिएन। अब सी चाहिँ यो अब्जेक्टको रूपमा एक्टिभ भोइसमा छ, यसलाई चाहिँ सब्जेक्ट बनाउँदा हरलाई चाहिँ सब्जेक्ट बनाउँदा सी भयो। सी वाजन्ट गिभन, तिनलाई दिएको थिएन, गिभ गेभ गिभन यो पास्ट पार्टिसिपल भयो। अ चान्स एउटा मौका, टु स्पिक उनलाई बोल्नको लागि मौका, एक मौका चाहिँ दिएको थिएन। दे डिड नट बिल्ड, BUILD, बिल्ड अ हाउस, तिनीहरूले चाहिँ घर बनाएका थिएनन् भन्ने अर्थमा चाहिँ हामीले लानु पर्यो। दे डिड नट BUILD, build a house। एक्जाम्पलमा THEY, they, DID, did, and not BUILD, build a HOUSE, house, ACTIVE, active, VOICE, एक्टिभ भोइस भयो। अब पेसिभमा चाहिँ यसलाई हामीले सिधै लैजाँदाखेरि अ हाउस वाजन्ट बिल्ड बाई देम गर्नु पर्यो। अ हाउस चाहिँ यो अब्जेक्ट छ, यसलाई चाहिँ पेसिभमा लैजाँदाखेरि हामी के गर्नु पर्यो, सब्जेक्ट बनाउनु पर्यो। HOUSE, हाउस। अ हाउस चाहिँ सिङ्गुलर भएको हुनाले वाज र वेयर मध्ये एउटा बी वर्ब वाज लगाउनु पर्यो, यसमा राख्नु पर्यो। अ हाउस वाज, अनि त्यसपछि नट भएको हुनाले हामी के गर्नु पर्यो, यसलाई नेगेटिभमै अ हाउस वाजन्ट है, BUILT, बिल्ड, BUILD, बिल्ड भनेको बनाउनु, BUILT, बिल्ड, बिल्ड बनायो, बनाएको। अ हाउस वाजन्ट बिल्ड, एउटा घर बनाइएको थिएन, कोद्वारा। अब त्यसपछि आवश्यकता छ भने हामी बाई राख्नु पर्यो। डेको अब्जेक्ट के हुने भयो त THEM, देम, PV पेसिभ भोइसमा हुने भयो। यस किसिमका इक्जाम्पल्स डेको देम भएको पहिला पनि हामी राखेका छौँ। अ हाउस वाजन्ट बिल्ड बाई देम, एउटा घर तिनीहरूद्वारा बनाइएको थिएन। यसरी नेगेटिभबाट पनि एक्टिभबाट पेसिभमा लैजानको लागि हामी के गर्छौँ त यो बनाउने अभ्यास गर्न सक्छौँ। अब त्यस्तै गरेर हामीले द पोलिस डिड नट एरेस्ट मानबहादुर, THE, द POLICE, पोलिस, DIDNOT, डिड नट, ARREST, एरेस्ट, डु डज र डिड पछि चाहिँ भर्ब V1 आउँछ। द पोलिस डिड नट एरेस्ट, पुलिसले चाहिँ गिरफ्तार गरेन मान, द पोलिस डिड नट एरेस्ट द मानबहादुर, THE, द MAN, मान, BAHDUR, BDR, द पोलिस डिड नट एरेस्ट मानबहादुर, मानबहादुर लाई उसले चाहिँ के गरे त, पोलिसले डिड नट एरेस्ट गिरफ्तार गरेन, ARREST, एरेस्ट गिरफ्तार गरेन। द मानबहादुर भनेर चाहिँ अब हामीले त्यसलाई सब्जेक्ट बनाउनु पर्यो। द मानबहादुर वाजन्ट एरेस्टेड बाई द पोलिस भन्ने गराउनु पर्यो। THE, द MAN, मान, BAHADUR, मानबहादुर, माथि मैले सर्ट फर्ममा लेखेँ। WAS, वाजन्ट भने ARRESTED,
एरेस्टेड यो रेगुलर भर्ब हो। एरेस्टमा चाहिँ हामीले इडी थपेपछि के हुने भयो त सिधै गएर यो V2 प्लस V2 द पास्ट पार्टिसिपल हुने भयो। त्यसैले द मानबहादुर वाजन्ट एरेस्टेड बाई द POLICE पुलिस। एरेस्टेड BY बाई द एरेस्ट गर्ने कसले हो POLICE पुलिस भनेको पुलिसले चाहिँ के गर्छ त मानबहादुरलाई एरेस्ट गर्छ। यसरी एक्टिभबाट चाहिँ हामी सिधै प्यासिभमा लान सक्छौँ। द मानबहादुर वाजन्ट एरेस्टेड माथि चाहिँ नट नेगेटिभ भएको हुनाले वाज पछि नट राख्नै पऱ्यो, डिड पछि नट भएको हुनाले द पुलिस डिड नट एरेस्ट द मानबहादुर। पुलिसले चाहिँ मानबहादुरलाई गिरफ्तार गरेन। गिरफ्तार गर्ने काममा गर्ने वा नगर्ने काममा पुलिस सक्रिय छ, त्यसैले यो एक्टिभ भोइस भयो भने तल्लोपट्टि द मानबहादुर वाजन्ट एरेस्टेड मानबहादुरलाई गिरफ्तार गरिएन कोद्वारा बाई द पुलिस पुलिसद्वारा। यसरी चाहिँ हामी एक्टिभबाट यो नेगेटिभ नट प्रयोग गरेकोलाई पनि पेसिभमा चाहिँ लैजान सकिन्छ। अब त्यस्तै गरेर अब हामीले सी डिड नट कुक राइस इजी इक्जाम्पलमा अरू पनि बनाउन सकिन्छ। SHECDID डिड NOT डिड नट COOK कुक RICE राइस ACTIVE POICE एक्टिभ भोइस भयो। सी डिड नट कुक राइस उहाँले चाहिँ भात पकाउनु भएन। अब यसलाई हामी के गर्नुपर्छ राइस वाजन्ट कुक्ड बाई हर भन्ने बनाउनु पऱ्यो। राइसलाई चाहिँ सब्जेक्ट बनाउनु पऱ्यो RICE राइस। राइस सिङ्गुलर भएको हुनाले बी भर वाज लियो। राइस वाजन्ट COOKED कुक्ड भात पकाइएको थिएन। राइस वाजन्ट कुक्ड COOK कुक्ड V1 कुक्ड कुक्ड V3 पास्ट पार्टिसिपल पनि भयो। राइस वाजन्ट कुक्ड कोद्वारा बाई HER हर सीको अब्जेक्ट के हुने भयो त HER हर हुने भयो। PASSIVE पेसिभ भोइस भयो। कसरी एक्टिभ भयो कसरी पेसिभ भयो भने यसभन्दा हामी प्रिभियस क्लासमा पनि अभ्यास गरिसकेका छौँ। सी डिड नट कुक राइस उनीहरूले भात पकाएनन्। पकाउने वा नपकाउने काममा सी सक्रिय देखिन्छ एक्टिभ भोइसमा। त्यसैले यो कर्ताका अनुसार सबै के भयो त एक्टिभ भोइस भयो। कर्ता सक्रिय भएपछि वाक्य नै एक्टिभमा लग्यो। तल्लो वाक्यमा राइस वाजन्ट कुक्ड भात पकाइएको थिएन। भात तयार गर्ने काम त कोद्वारा हो त सी वाजन्ट कुक्ड बाई हर। राइस वाजन्ट कुक्ड बाई हर उनीद्वारा चाहिँ भात पकाइएको थिएन। यसरी राइस वाजन्ट कुक्ड बाई हर उनीद्वारा भात पकाइएको थिएन भन्ने एक्टिभबाट पेसिभमा बनाउन सकिन्छ। त्यस्तै एबीपीबी एक्टिभ पेसिभमा चाहिँ हामीले धेरै कुरा गरिसक्यौँ। अब त्यसपछि यु डिड नट इट एप्पल्स YOUDID डिड NOT नट EAT यु डिड नट इट हजुरले खानु भएन। APPLES एप्पल्स एबी एक्टिभ भोइस भयो। हजुरले चाहिँ स्याउहरू खानु भएन भने एप्पल्स वेयर नट इटन बाई यु भन्ने गराउनु पऱ्यो। APPLES एप्पल्स भनेको स्याउहरू प्लुरल छ यो एप्पल्स। APPLES एप्पल्स गल्ती भयो। अब त्यसपछि यसलाई APPLES एप्पल्स प्लुरल भएको हुनाले बी भर वेयर WERE वेयर NOT नट एप्पल्स वेयर नट भनेको स्याउहरू खाइएन भन्ने बनाउनु पऱ्यो। एप्पल्स वेयर नट इटन बाई यु EATEN इटन बाई YOU हजुरद्वारा स्याउहरू चाहिँ खाइएको थिएन भनेर यसरी एप्पल्स वेयर नट इटन बाई यु स्याउहरू हजुरद्वारा खाने काम चाहिँ भएको थिएन। सी डिड नट हेल्प मी उहाँले चाहिँ मलाई मद्दत गर्नु भएन भन्ने बनाउनु पर्यो। सी डिड नट हेल्प मी SHECDID डिड नट HELP हेल्प ME मी यो एबी एक्टिभ भोइस भयो है। अब त्यसपछि प्यासिभमा पहिला हामीले मीलाई सब्जेक्टको रूपमा राख्दा आई भयो। अनि त्यसपछि हामीले सब्जेक्ट सिङ्गुलर भयो वाज लिने, सब्जेक्ट प्लुरल भए वेयर राख्ने IWAS आई वाजन्ट गर्नु पऱ्यो। किन माथि चाहिँ डिड नट छ आई वाजन्ट HELPED हेल्प HELP हेल्प भनेको चाहिँ के हो मद्दत गर्नु है। HELPED हेल्प मद्दत गर्यो। HELPED हेल्प मद्दत गरेको पास्ट पार्टिसिपल V3 पनि यही नै छ। त्यसैले आई वाजन्ट हेल्प्ड मलाई मद्दत गरिएको थिएन बाई कोद्वारा त अब हामी एजेन्ट राख्नु बाई सीको अब्जेक्ट HER हर यो PV पेसिभ भोइसमा गयो। यसरी हामीले सी डिड नट हेल्प मीलाई आई वाजन्ट हेल्प्ड बाई हर बनाइयो। ही डिड नट ब्रेक द विन्डोज भन्नेलाई पनि हामी
एक्टिभबाट प्यासिभमा चाहिँ बनाउन सकिन्छ है। ही डिड नट, HE ही, DID डिड नट। इक्जाम्पलमा हामीले ही, DID डिड, NOT नट, BREAK ही डिड नट ब्रेक, उसले चाहिँ फुटाएन। ब्रेक द, WINDOWS ब्रेक द, WINDOWS विन्डोज एभी, उसले झ्यालहरू फुटाएको थिएन होइन भन्ने यस्तो किसिमको वाक्य भयो। सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ। अब त्यसपछि यसलाई एक्टिभबाट प्यासिभमा लैजाँदा ही ब्रोक द विन्डोज भनेर अफर्मेटिभ बनाउने, विन्डोज वेयर ब्रोकन बाई हिम गरेर विन्डोज माथि नट भएकोले वेरन्ट ब्रोकन बाई हिम पनि गर्न सकिन्छ। अब हामी द विन्डोज वेरन्ट ब्रोकन बाई हिम यसलाई चाहिँ बनाउनु पर्यो। THE द, WINDOWS विन्डोज, विन्डोज प्लुरल भएको हुनाले WERD वेयर लियो। द विन्डोज वेयर, NOT नट, विन्डोज वेरन्ट BROKEN ब्रोकन बाई, हीको अब्जेक्ट के हुने भयो त HIM हिम, यो PV प्यासिभ भोइसमा चाहिँ गयो। अब उपल्लो वाक्यमा ही डिड नट ब्रेक द विन्डोज, उसले झ्यालहरू फुटाएको थिएन भन्नेमा ही, फुटाउने वा नफुटाउने काम गर्नेमा ही सक्रिय भयो ऊ। अनि तल्लो वाक्यमा द विन्डोज, झ्यालहरू त त्यत्तिकै छन् है। वेरन्ट ब्रोकन, ब्रेक V1, BROK ब्रोक V2, BROKEN ब्रोकन, पास्ट पार्टिसिपल यही नै भइहाल्यो। द विन्डोज वेरन्ट ब्रोकन बाई हिम, ऊद्वारा झ्यालहरू फुटाइएको थिएन। अब यसरी एक्टिभबाट एबीबाट चाहिँ हामी PV प्यासिभ भोइसमा जान सक्यौँ। अब यो नट नेगेटिभ प्रयोग गरेर चाहिँ हामी लैजाँदा पनि वी वाज र वेयर पछि सामान्यतया नट राखिने हो। सी डिड नट राइट अ लेटर, SHECDID डिड नट, WRITE राइट अ, LETTER लेटर, सी डिड नट राइट अ लेटर, तिनले चिठी लेखेकी थिएनन्, लेखिनन् भन्ने भयो। अब त्यसपछि हामी प्यासिभमा लैजाँदाखेरि अब अ लेटरलाई सब्जेक्ट बनाउनु पर्यो। LETTER, अ लेटर वाजन्ट, अ लेटर वाजन्ट, WRITTEN, अ लेटर वाजन्ट रिटन। राइट रोट, रिटन, राइटको चाहिँ पास्ट पार्टिसिपल थर्ड फर्म अफ दि भर्ब चाहिँ के हो त रिटन हो। त्यसैले अ लेटर वाजन्ट रिटन बाई हर, उनीद्वारा एउटा चिठी लेखिएको थिएन भनेर PV प्यासिभमा चाहिँ यसरी लग्यो। एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि अब नट लागेको चाहिँ के छ त माथि डिड नट, सी डिड नट राइट अ लेटर मिन्स अ लेटर वाजन्ट रिटन बाई हर, एउटा चिठी उनीद्वारा लेखिएको थिएन। नेगेटिभ नै छ भने त्यसलाई बनाउनको लागि वाज र वेयर पछि के गरियो त प्यासिभमा लैजाँदाखेरि नट राख्यो होइन। डिड त हामीले नेगेटिभ बनाउनको लागि प्रयोग गरेको डु, डज र डिडलाई नेगेटिभका साथी पनि भनिन्छ। त्यसलाई चाहिँ प्यासिभमा लैजाँदाखेरि फ्याँक्ने, फाल्ने, छोडिन्छ अब त्यो है। यसरी एक्टिभबाट चाहिँ प्यासिभमा लैजान सकिन्छ। यो तरिका अपनाएर हामीले लान सक्यौँ भने सजिलो गरी एक्टिभबाट प्यासिभमा लान सकिन्छ। अब त्यस्तै गरेर चाहिँ हामीले यही मात्रै नभएर एक्टिभ एन्ड प्यासिभ भोइसमा हामी अर्को WH, एक्टिभ एन्ड प्यासिभ भोइस फ्रम FROM, फ्रम WH क्वेसन, WH क्वेसनबाट एक्टिभ र प्यासिभमा वाइ डिड यु स्कुल द ओल्ड म्यान भनेर WH QUES, WH क्वेसनबाट पनि हामी एक्टिभबाट प्यासिभमा लान सक्छौँ। उही नै हो इज इक्जाम्पल WHY, वाइ डिड यु SCOLD स्कोल्ड। अब डिड आइसकेपछि V1 आउने भयो। वाइ डिड यु स्कोल्ड द ओल्ड म्यान, स्कोल्ड द OLD ओल्ड MAN म्यान, किन बुढो मानिसलाई हप्काउनु भयो। SCOLD स्कोल्ड भनेको जोर जोरले हप्काउनु है। अब त्यसपछि हामी यसलाई अफर्मेटिभमा लैजाउँ पहिला। अब YOUSCOLDED स्कोल्डेड, यु स्कोल्डेड द OLD ओल्ड MAN ओल्ड म्यान। यो चाहिँ एबी के छ अफर्मेटिभमा छ, सकारात्मकमा छ। अब यसलाई प्यासिभमा लैजाँदा द ओल्ड म्यान वाज स्कोल्डेड बाई यु गर्नु पऱ्यो। PVमा लैजाँदा द OLD ओल्ड म्यान WAS वाज, स्कोल्डमा ED थप्नु पऱ्यो। यस, यु स्कोल्डेड द ओल्ड म्यान, द ओल्ड म्यान वाज
SCOLDED स्कोल्डेड बाई YOU यो के भयो पिभी पेसिभ भोइसमा गयो। अब पेसिभ भोइसमा गइसकेपछि हामीले के गर्नु पर्यो त वाज द ओल्ड म्यान स्कोल्डेड बाई यु गराउनु पर्यो। फेरि WAS वाज यसमा बनाउनको लागि वाज द OLD ओल्ड म्यान के बुढो मानिस वाज द ओल्ड म्यान SCOLDED स्कोल्डेड बाई YOU के हजुरद्वारा बुढो मानिसलाई हक्ल्याइएको थियो। अब त्यसपछि त्यही यस्नुको स्ट्रक्चर फर्ममा हामीले के गर्नु पर्यो त वाइ वाज द ओल्ड म्यान स्कोल्डेड बाई यु गराउनु पर्यो। किन माथि त डब्ल्यु छ वाइ वाज द ओल्ड म्यान स्कोल्डेड बाई यु त्यही WAS वाजको अगाडिपट्टि वाइ राखिदिनु पर्यो। WHY वाज द ओल्ड म्यान वाइ वाज द OLD ओल्ड MAN why was the old man scolded by you SCOLDED scolded by YOU हजुरद्वारा बुढो मानिसलाई किन हक्ल्याइएको थियो जोर जोरले हपारेको हक्ल्याइएको स्कोल्डेड यसरी सिरियल्ली एकैचोटि एक्टिभबाट पेसिभमा लाँदा बुझिँदैन भने पहिला अफर्मेटिभमा लाने अनि त्यसपछि फेरि यसमा क्वेसन बनाउने यसमा क्वेसन बनाइसकेपछि त्यही यसनोकै रूपमा अगाडिपट्टि WH राखिदिने वाइ वाज द ओल्ड म्यान स्कोल्डेड बाई यु यो बुढो मानिसलाई किन तपाईँद्वारा हक्ल्याइएको थियो है स्कोल्डेड बाई यु। अब यो त भयो। अब यति गरिसकेपछि हामीले के गर्नु पर्यो त भन्दा फेरि अर्को WHY वाइ वाज द OLD ओल्ड म्यान SCO why was the old man SCOLDED scolded by you चाहिँ गर्नु नपर्ने बाई यु नगरेर पनि यसलाई असली एन्सर के भयो त यो चाहिँ why was the old man scolded बुढो मानिसलाई स्कोल्डेड किन चाहिँ हक्ल्याइयो भनेर बाई युलाई चाहिँ हामी राख्न पर्दैन। क्वेसन त यसमा राख्नु नै पर्यो। अब त्यस्तै गरेर ओल्ड म्यान स्कोल्डेड भयो। अब यसलाई हामी चाहिँ फाल्दिउँ मेटाउँ लामो तरिकाबाट हामीले गऱ्यौँ बुझ्नको लागि। अब त्यस्तै गरेर वाइ डिड योर सिस्टर राइट सच अ लेटर एक्जाम्पलमा हामी WHY वाइ डिड वाइ डिड योर सिस्टर SISTER सिस्टर किन हजुरको बहिनीले WRITE राइट SUCH सच अ LETTER लेटर हजुरको बहिनीले यस्तो चिठी किन लेख्नुभयो। अब यसैलाई चाहिँ हामी पेसिभमा लैजाँदाखेरि हामी के गर्नुपर्छ है वाइ डिड योर सिस्टर राइट सच अ लेटरलाई चाहिँ हामी पेसिभमा लाँदा वाइ वाज सच अ लेटर रिटन बाई योर सिस्टर भन्ने बनाउनु पर्यो। WHY वाइ वाज SUCH सच अ LETTER letter WRITTEN written why was such a letter written by your sister BY by YOUR your SISTER sister यो के हो त PV पेसिभ भोइसमा चाहिँ गयो। अब के त why was such a letter है why was such a letter written by your sister यो चाहिँ पेसिभ भोइसमा पनि यो प्रश्नवाचक राखिदिनु पर्यो। वाइ डिड योर सिस्टर राइट सच अ लेटरलाई चाहिँ हामी पेसिभमा लैजाँदाखेरि वाइ वाज सच अ लेटर सिङ्गुलर भएको हुनाले वाज राख्यो बिगर वाइ वाज सच अ लेटर रिटन राइट रोड रिटन पास्ट पार्टिसिपल भयो। वाइ वाज सच अ लेटर रिटन बाई योर सिस्टर यस्तो चिठी हजुरको बहिनीद्वारा किन लेखिएको थियो भनेर हामी एक्टिभबाट पेसिभमा चाहिँ बदल्न सक्छौँ। अब यस्तै तरिकाले हामी अर्को पनि गर्न सक्दछौँ। when did they ring the church bells इजी इक्जाम्पलमा WHEN when did they ring the church BELLS bells AB एक्टिभ भोइस भयो। when did they ring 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 भनेको बजाउनु when did they ring the church bells चर्चका घन्टीहरू तिनीहरूले
कहिले बजाउँछन् भन्। अब त्यसपछि हामी के गर्नु पर्यो त व्हेन वेयर द चर्च बेल्स WHEN व्हेन WERE वेयर द व्हेन वेयर द CHURCH चर्च BELLS चर्च बेल्स प्लुरल भएको हुनाले WRE वेयर रिभर्ब राख्यो है, प्लुरल भएको हुनाले वेयर राख्यो, यो बहुवचनमा छ। व्हेन वेयर द चर्च बेल्स कहिले व्हेन वेयर द चर्च बेल्स RUNG रङ बाई देम RUNG रिङ ऱ्याङ रङ RUNG रङ के हो त पास्ट पार्टिसिपल हो भित्री हो। व्हेन वेयर द चर्च बेल्स रङ अनि त्यसपछि बाई THEM देम यो के भयो त PV पेसिभ भोइसमा गयो। अब यसरी एकैबाट पेसिभमा लैजाने क्रममा चाहिँ हामीले व्हेन वेयर द चर्च बेल्स रङ बाई देम है, व्हेन डिड दे रिङ द चर्च बेल्सलाई व्हेन वेयर द चर्च बेल्स रङ बाई देम भनेर एकैबाट पेसिभमा लगियो। ओके, थ्याङ्क यू भेरी मच। आई विल स्टप माई क्लास टुडे। सी यू अगेन। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।